काठमाडौँमा जारी गैरावासीय नेपाली सङ्घ एनआरएनए ने को सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै सकिएको छ गत मङ्गलबारदेखि काठमाडौँमा सुरु भएको सम्मेलनले विनोद कुबरको नेतृत्वमा नयाँ कार्य समिति चयन समेत गरेको थियो सम्मेलनले सङ्घको विधान र केही कार्यविधिलाई समेटेर तयार पारेको सङ्घको वर्तमान विधानमा अति आवश्यक भएका संशोधन गरी घोषणापत्र जारी गरेको प्रवक्ता कृष्ण केसीले बताउनु भएको छ सङ्घका पूर्व तथा संरक्षण शेष खलेको सक्रियतामा भएको यो सम्मेलनलाई एनआरएनएको अर्को पक्षधरले भने नमान्ने भन्दै छुट्टै सम्मेलन गर्दैछ